Hi all, Namaste. Welcome to my channel. Hope all of you are doing great. If you are watching this video, please do like, share and subscribe to my channel and don't forget to hit the bell icon. आजको रेसिपी युनिक, हेल्दी र वेट लसको लागि एकदमै प्रभावकारी छ। आज म यहाँहरुलाई यो रेसिपी दुई तरिकाबाट देखाउँछु। आशा छ यहाँहरुलाई यो भिडियो मन पर्नेछ र त्यसको साथसाथै हामी आजको रेसिपी स्टार्ट गरौँ है त। सबभन्दा पहिले मैले यहाँनिर सेलरीलाई राम्ररी पखाल्दै छु। सेलरी चाहिँ यो क्यान्सर र इन्फ्लेमेसनको लागि फाइदाकारी छ भने चाहिँ प्रुभ भइसकेको छ। यसले ब्लड प्रेसरलाई पनि रिड्युस गर्नमा हेल्प गर्छ। रिसर्च अनुसार चाहिँ सेलरीले धेरै रोगहरूलाई प्रिभेन्ट गर्छ, जस्तो कि लिभर डिजिज भयो, जन्डिस भयो, त्यस्तै गरी आस्थमा भयो, स्किन सम्बन्धी रोग भयो, भमिटिङको लागि पनि राम्रो हुन्छ, फिभरको लागि राम्रो हुन्छ, अन्य थुप्रै फाइदाहरू छ। म त्यसको डिस्क्रिप्सन चाहिँ यहाँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु, हेर्नुहोला। र अब रेसिपीलाई अघि बढाउँ। त्यसको लागि मैले प्याज, लसुन र एउटा टमाटरलाई चाहिँ फाइनली चप गरेको छु। अब हाम्रो मेन इन्ग्रेडियन्ट सेलरीलाई चाहिँ मैले फाइनली चप गर्दैछु। यहाँ देख्न सक्नुहुन्छ मैले यो सेलरीको जराको भाग राखेको छु। त्यसबाट मैले के गरेँ भन्ने कुरा चाहिँ म पछि यहाँलाई देखाउँछु, यो भिडियोमा होइन, कुनै अर्को भिडियोमा। अब यहाँ मैले एक्स्ट्रा भर्जिन ओलिभ ओइल लिएको छु सब्जीको लागि। यहाँ मैले 2 टेबल स्पुन जस्तो चाहिँ ओलिभ ओइल लिएको छु कराईमा। त्यसपछि मैले जुन हामीले चप गरेको प्याज लसुन थियो त्यो चाहिँ राखेर एकछिन भुट्दैछु। यसले रङ नफेरिन्जेलसम्म। रङ फेरिसके पछाडि यसमा जुन हामीले काटेर राखेको टमाटर थियो त्यसलाई एड गरिदिएको छु। यसलाई बीचबीचमा चलाइरहने जबसम्म यो नरम भएर गल्दैन तबसम्म। त्यसपछि चाहिँ यसमा मैले जुन हामीले मसिनो गरी काटेको सेलरी थियो त्यसलाई एड गरिदिएको छु। अब हामीले यसलाई बीचबीचमा चलाइरहने ताकि नटासियोस् र सबै कुरा राम्ररी मिक्स होस्। अब चाहिँ हामीले मसलाहरू राख्ने बेला आएको छ। मैले ब्ल्याक पेपर पाउडर राखेको छु। आफ्नो स्वाद अनुसार राख्दा हुन्छ, अलि पिरो मनपर्छ भने धेरै। त्यस्तै मैले सल्ट नुन राखेको छु, आफ्नो स्वाद अनुसार राख्नु होला। अब चाहिँ मैले यसमा ओट्स राख्दैछु। ओट्स चाहिँ मैले 3 टेबल स्पुन राखेको छु। यसले चाहिँ हामीलाई पछि क्रिमी बनाउनलाई हेल्प गर्छ हाम्रो सुप। र बीचबीचमा यसरी मैले चलाउँदैछु। अब चाहिँ मैले यसमा थोरै ओरिगानो एड गरेको छु। यो चाहिँ अप्सनल हो, यहाँसँग छैन भने नराख्दा पनि हुन्छ। यसले चाहिँ अलिकति यसको बास्ना राम्रो दिन्छ र स्वाद पनि अलिकति इन्हान्स गरिदिन्छ, त्यसको लागि हो। बीचबीचमा चाहिँ नि यसलाई चलाइ नै रहनुपर्छ। अब चाहिँ यसलाई मैले ढाकेर छोडिदिएको छु। करिब 3-4 मिनट पछाडि यसलाई एकचोटि उगालेर चेक गर्नुहोस् कस्तो भएको छ। यो हेर्नु सफ्ट भइसकेको छ। अब चाहिँ यसमा मैले 1 कप फुल फ्याट दुध एड गरेको छु। मैले यसमा आधी कप पानी पनि युज गरेको छु। यहाँले पानीको साटो दुध पनि युज गर्न सक्नुहुन्छ। र यसलाई बीचबीचमा चलाएर अनि ढाकेर पाक्नको लागि छोडिदिने। यसलाई करिब 5-6 मिनट पकाएपछि यो मजाले पाक्छ। अब हाम्रो हेल्दी, टेस्टी, वेट लस चङ्की सेलरी सुप चाहिँ रेडी छ। यो पहिलो तरिका भयो। अब दोस्रो खालको चाहिँ बनाउनको लागि हामीले
यसलाई मिक्सीमा राखेर पिस्नुपर्छ। त्यसको लागि मैले सुपलाई चाहिँ नि मिक्सी जारमा राख्दैछु। अब यसलाई चाहिँ पिस्ने काम गरौँ। जबसम्म यो चाहिँ एकदमै थिक क्रिमी घोल बन्दैन तबसम्म हामीले यसलाई पिसिराख्नुपर्छ। र हेर्नुहोस् त अब हाम्रो अर्को क्रिमी भर्जन पनि सुप रेडी भइसकेको छ। यो हेर्दा जति राम्रो देखेको छ खाँदा पनि त्यति नै स्वादिलो हुन्छ। यसलाई हामी त्यसै पनि खान सक्छौँ, ब्रेडसँग या अरू साइड डिसहरूसँग पनि खान सक्छौँ। हामीले यसलाई जुनसुकै समयमा ब्रेकफास्ट, लन्च, डिनर जुनसुकै रूपमा पनि खान सक्छौँ। तर हामीले यसलाई दिनको एक पटक मात्रै लिनुपर्छ। किनभने स्यालेरी क्यालोरीमा कम र फाइबर ज्यादा हुने हुँदा ज्यादा फाइबर खायो भने ब्लोटिङ, ग्यास र डायरियाको समस्या हुन सक्छ। हस् त, थ्याङ्क्स फर वाचिङ। सी यू इन द नेक्स्ट भिडियो। Until then, eat healthy, think positive, and take care. Bye bye.